हेलो गुड मर्निङ म प्रभात जोजो आज पनि फेरि पनि म तपाईहरुको लागि मेरो युट्युब च्यानलमा स्वागत गर्दै है फेरि आज ब्लग बनाउन लागिरहेको छु र मेरो ब्लग चाहिँ आज अलिकति अर्कै छ जुन चाहिँ ब्लग हेरेर सायद तपाईलाई थाहा हुन्छ होला है फर्स्ट अफ अल आज म तपाईलाई देखाउन चाहन्छु हाम्रो यो ट्रान्सफर्मर जुन चाहिँ कलेज भ्याली टी गार्डनमा इन्स्टलेसन गरिएको यो चाहिँ हो हिजो मात्रै यहाँदेखि चाहिँ करेन्टहरू सप्लाई हुने काम भएको छ है त हगि अनि मैले आज यो तपाईलाई किन देखाउँदैछु र यो देखाउनुको पछाडि के कारण छ भन्ने कुरो म तपाईलाई स्पष्ट गर्न चाहन्छु है त है विशेष गरेर 2017 मा चाहिँ के भएको थियो भन्दाखेरि 2017 मा दार्जिलिङमा आन्दोलन भयो अनि 2016 देखि चाहिँ हामी कमान्ड चाहिँ कलेज भ्याली धोत्री पेसोक चाहिँ एउटा प्यारालाइज जस्तो भएको थियो कतिवटा अङ्गहरू नचली थियो है कतिवटा अङ्ग चल्दै थियो चल्दै नचलेको चाहिँ होइन चल्दै थियो तर कतिवटा चाहिँ अब चलेको थिएन क्या त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ दार्जिलिङको जुन चाहिँ आन्दोलनले हामीलाई अब धेरै क्षति पनि पुर्यायो है त्यो हामीलाई थाहा छ कुन चाहिँ हिसाबले पुऱ्यायो हामीलाई मात्रै थाहा छ त्यसको हिसाब किताब नगरौँ अहिले है तर आज तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ जुन चाहिँ यहाँनिर जुन चाहिँ यो मैले जुन चाहिँ ट्रान्सफर्मर देखाएँ यो ट्रान्सफर्मरले चाहिँ एउटा इतिहास बोकेको छ क्या हामी कलेज भ्याली धोत्री चियाबारीहरू बन्द हुनुमा चाहिँ यो एउटा ट्रान्सफर्मरको चाहिँ बहुत ठुलो भूमिका छ है त्यो चाहिँ किन छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ त्यो समय चाहिँ जब दार्जिलिङमा अब आन्दोलन चल्यो आन्दोलनपछि धेरैवटा चियाबारीमा असर पर्यो है त्यो असर हामी व्यापक रूपमा चाहिँ हाम्रो कलेज भ्यालीमा परेको थियो है अनि कलेज भ्यालीको चियाहरू टिप्ने काम चाहिँ भयो ग्रिन लिफ चाहिँ उठाउने काम चाहिँ भएको थियो तर हाम्रोमा यति सिङ्गो एउटा ठुलो हाम्रोमा फ्याक्ट्री हुँदा पनि हाम्रो चिया भने दार्जिलिङ यहाँनिर मतलब कलेज भ्यालीमा पेलाइ भएन त्यो समय अनि पेलाइ नभएपछि यहाँबाट सबै चियाहरू तुङसुङको फ्याक्ट्रीमा लाने कामहरू भयो त्यस समयको म्यानेजमेन्ट मतलब त्यति बेला कम्पनीको अर्डर अनुसार होइन एन्ड त्यसको उयो चाहिँ के भयो फलस्वरूप चाहिँ के भयो त भन्दाखेरि चाहिँ हाम्रो कमान्डमा चिया नपेलेको र चिया नपेलेपछि बिजुलीको खपत भएन बिजुलीको खपत नहुँदाखेरि चाहिँ जुन चाहिँ 1.5-2 लाख रुपियाँ जुन चाहिँ हामीले बिलहरू तिर्नुपर्ने त्योहरू पनि तिराइ भएन अनि त्यो नतिर्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ फर्स्ट काम नै ट्रान्सफर्मर उठाउने काम गर्थ्यो अनि त्यसले भनौँ भने कलेज भ्यालीको जनता जुन चाहिँ लेबर वर्कर कर्मचारी सबैको मनमा एउटा भुइँचालो आयो त्यस्तो खालको भुइँचालो आयो कि त्यसले चाहिँ कस्तो खालको भयो भन्दाखेरि चाहिँ ला अब चाहिँ कलेज भ्यालीको ट्रान्सफर्मर पनि लग्यो चियापत्ती पनि ग्रिन लिफ पनि अन्य जग्गामा लगेर पेल्नु थाल्यो भनेपछि चाहिँ अब यो कमान चाहिँ लकआउट गर्ने रहेछ यिनीहरूले भन्ने कुरो जब 2017 लास्ट अक्टोबरतिर यसको मतलब सबलाई थाहा हुने गयो होइन अनि सबैले हात खुट्टा छोड्यो र नै त्यसको बादमा चाहिँ 1 जनवरी 2018 चाहिँ औपचारिक रूपमा चाहिँ लेबरहरू त त्यति बेला आउँदै आएको थिएन धेरै कम्ती भइसकेको थियो तर त्यति बेला चाहिँ उहाँहरू आउनु नै छोड्यो होइन तर हामीलाई मलाई थाहा छ जहाँसम्म सायद 14 तारिक चाहिँ हामीले लास्ट पेमेन्ट पनि गऱ्यौँ जुन चाहिँ हामीले एडभान्स पेमेन्टहरू गऱ्यौँ अलिअलि लेबरको पनि दिउँ स्टाफहरूको पनि दिउँ होइन र पनि हामीले चलाउन सकेन त्यो समय हाम्रोमा म्यानेजर आई थिङ्क सुमेन्दु सर हुनुहुन्थ्यो आई थिङ्कदेखि अब उनी हुनुहुन्थ्यो होइन सुमेन्दु सर जो भर्खरै यही बगान फेरि खोलेर नै उहाँ बित्नु भयो फेरि होइन अनि त्यो एउटा दुःखद कुरा पनि हो अनि उहाँ हुनुहुन्थ्यो उहाँको समयमा यो चियाबारीमा त्यहाँदेखि चाहिँ अब चाहिँ कमान चलाउनु नसक्ने रहेछ भनेर चाहिँ हामीले चियाबारीहरू बन्द भएर गएको हो तर आज हामी खुसी छौँ है खुसी हुनुपर्छ अनि खुसी छौँ र नै भनेको त्यो चाहिँ के भन्दाखेरि जब ट्राइडेनले कमानहरू बन्द गर्यो होइन जब मतलब अल्कमिस दिन ट्राइडेन आयो त्यहाँदेखि ट्राइडेनदेखि त मोटामोटी उनीहरूको त्यो बदमासी थियो एउटा गुन्डापन होइन फल्नालाई पैसा दिएको छु डिस्कालाई दिएको छु फेरि हाम्रो मान्छेले पत्ता हाल्ने त्यस्तो क्या त्यो हुन्छ नि एउटा त्यस्तो खालको बेहोराको थियो दाम चाहिँ लिँदैन कम्पनीको ट्राइडेन तपाईँले बुझिहाल्नुहोस् होइन एन्ड पछि चाहिँ अहिले आएर चाहिँ सिल्कनले जब यो कमान लियो जुन चाहिँ डिसेम्बरदेखि है आज 6 महिना पुग्दा नपुग्दा उहाँले धेरै परिवर्तन गरेको छ है उहाँहरूको कोसिस छ
म यो भन्दिनँ कि कमान उहाँहरूले राम्रो चलायो उहाँ त दामी छ त्यो पनि भन्दिनँ म उहाँहरूको पुरा कोसिस छ तर यहाँ के हुँदैछ भने वान साइड मात्रै हुँदैछ क्या बल आमाले पनि नानीले पनि बल दियो भने चाहिँ नानी जन्मिन्छ अरे भनेर सुनेको थिएँ नि त मैले चाहिँ होइन त्यस्तो सुनेको हो मैले चाहिँ अब कहाँसम्म सत्य हो अब आफूले त नानी जन्माएको छैन होइन तर अब भनेछ नि त यदि नानी जन्माउनु हो भने चाहिँ आमाले जब बल दिन्छ नानीले पनि त्यति नै बल दिएको हुनुपर्छ अरे है तर आज हाम्रो कलेज भ्यालीमा त्यो भएको छैन कम्पनी साइडले पुरा बल गर्दैछ है किनभने उनीहरूले क्यास फ्लो गर्दैछ चारैतिर अब बत्ती कनेक्सन थिएन उहाँहरूले बत्तीको कनेक्सन गरायो होइन उहाँहरूले पिएफहरू पनि डिपोजिट गर्दैछ गरेकै हो तर अब अहिले मात्रै रिसेन्टली एउटा कानुन लाग्दाखेरि चाहिँ हाम्रो केवाइसी टोटल लेबरको अप टु डेट नहुँदाखेरि चाहिँ पिएफ बुझाउनु सकेको छैन त्यो त हाम्रो पनि हो नि त भुल किनभने हामी लेबरहरूलाई माग्दैछौँ उनीहरूले पनि ढिलाइ गर्दैछ ढिलाइ गरेको माथि पनि फेरि नाम मिल्दैन त्यत्तिकै छँदैछ प्रब्लम एउटा होइन त्यो त उनीहरूको भुल होइन होला नि त जस्तो पनि लाग्छ मलाई एन्ड अर्को चाहिँ के भइरहेछ यहाँनिर भन्दाखेरि चाहिँ आज भन्नु पर्दाखेरि चाहिँ हाम्रो लेबरहरू स्पेसियली उहाँहरू चाहिँ आउनु भएको छैन नि त है अब हाम्रो 642जना स्ट्रेन्थ हो तर 642जनामा चाहिँ आज फ्रेङ्कली भन्नु हो भने हार्डली आउँदैछ 150-200जना त आउँदैछ भने 200जनाले के त्यत्रो 400 450 हेक्टर कभर गर्नु सक्ला के पत्ती अब मास पर्खम उठाउनु सक्ला एकदम जटिल प्रश्न छ नि त तर हाम्रो मान्छेले 202 रुपियाँले कहाँ पोसाउँछ भनेर आउँदैन अब आएको पनि छैन हुनु त हो पोसाउँदैन हामी पनि मान्छौँ नि तर 202 रुपियाँ त कलेज भ्यालीमा मात्रै भएन नि त त्यो त फेरि 87वटै बगानको हो नि त त्यो त मिलाउला नि त होइन कुनै सरकारले मिलाउला नि त मिटिङ बसेको छ नि त उनीहरूले बढाइदिला नि त तर अब जुन चाहिँ बन्द भइसकेको कमानलाई चलाउँदैछ भने चाहिँ एकताल चाहिँ हामी सबैले हातेमालो गरेर यदि कम्पनीले पनि एउटा बल गर्दैछ भने हामीले पनि बल गरी हेरौँ न भनेको मात्रै है जबरजस्ती होइन कर काप होइन तपाईँ आउनै पर्छ पनि भनेको होइन हुनु त अब अहिलेको जमानामा 1000 रुपियाँ रोज दिँदा पनि नपोसाउने जमाना हो होइन अब जमानै त्यस्तो छ हुनु त अब उहिलेको रोजले पनि 1 किलो मासु किनेर खानु सक्दैन अहिलेको रोज पनि किनेर खानु चाहिँ सक्दैन नि त्यस्तै छ अवस्था हाम्रो कमानको है तर के गर्नु अब बाध्यतै छ किनभने हाम्रो दार्जिलिङमा अर्को इन्डस्ट्री पनि छैन होइन जस्तै अब सिक्किममा जस्तै मेडिकलको इन्डस्ट्रीहरू भयो होइन अन्य जग्गाहरूतिर जस्तै अब नाना थरीका विभिन्न थरीका इन्डस्ट्रीहरू भएको भए पनि त यस त्यहाँ गएर हामी काम गर्न सक्छौँ भन्नु त्यो पनि हाम्रोमा छैन है त्यसैले गर्दामा अब हामीले चियाबारीलाई कसरी बचाउनु पर्ने यसको लागि अब सायद रणनीति रणकौशलहरू त बनाउँछ होला त्यो तपाईँहरूको विषय होइन यो ठुलो कुरो हो होइन यो लार्ज स्केलको कुरो हो अब उनीहरूले बनाउला गर्ला तर अब आज तपाईँहरूसँग त्यही हो भनाइ है एकतालाई हामी सपोर्ट गरौँ किन भन्दाखेरि ती आमाहरूको ती बाजे बोजूहरूको छ नि त जसको चाहिँ ग्रेजुटी अल्झेर बसेको छ होइन पिएफ अल्झेर बसेको छ एकताल उनीहरूलाई पनि केही गराइदिउँ न 4-5 वर्षभित्र उनीहरूको सब सेटल भएपछि त्यहाँदेखि त के आफूले मन परे नभए नमन परे कसैलाई दिँदा पनि भयो या कामै छोडिदिँदा पनि भयो नि त त्यो पनि छ नि त अप्सन अनि के हामीले सही छ भन्नु पऱ्यो है ल हामी हिँड्दैनौँ तिमीहरूले जेसुकै गर जहाँसुकैबाट जोसुकै ल्याएर हिँडौँ होइन हुनसक्छ नि त्यो पनि छ नि त जग्गा त्यो गऱ्यो भने एउटा माइनोरिटीमा बसेर भए पनि जो कमनमै हिँड्नेले पनि हिँडिरहन्छ नि त मतलब कमन चल्यो भने उनीहरूले रोजगार पाउँछ नि त हामीले यो पनि त सोच्नु पऱ्यो नि त हामी कोही मान्छे आउँदाखेरि चाहिँ विरोध गर्ने फेरि लु तिमी जाऊ न त हिँड्नु भन्दा त्यो पनि नजाने त्यो पनि भएन नि त त्यो एउटा के भन्छ भनेछ नि त्यो भुसे कुकुरले मजाको त्यो के भन्छ घाँस भएको ग्राउन्डमा सुतेर गाई आउँदा चाहिँ भुक्ने होइन फेरि आफू पनि नखाने कुकुरले त घाँस खाँदैन गाईले त घाँस खान्छ फेरि घाँस खानेलाई पनि टोकेर त भएन नि त यही हो भनाइ चाहिँ है कुरा बुझ्नुहोस् है म त अब सिधै कुरा हो कसरी हुन्छ हाम्रो कमान चल्नुपर्छ हामी जो हिँड्दैछौँ तिनीहरूले 2 पैसा पनि घरमा पाएको हुनुपर्छ किनभने म सिधै भन्छु कोही काहीँ कुनै माइकलाले पनि त्यसरी पैसा दिनु सक्दैन किनभने हामीले आफूले काम गरेन भने भोलि पनि तपाईँ बिमारै भने एउटा प्यारासिटामोल सोध्ने मान्छे पनि आउँदैन पानी सोध्ने मान्छे पनि आउँदैन जो आज आउँदैछ नि उहाँहरू त ठ्याक्कै फोन गरेर पनि सोध्दैन है कुरा बुझ्नु होला ओके आज जुन चाहिँ इतिहास एउटा परिवर्तन भएको छ ट्रान्सफर्मर राखेर कलेज भ्यालीमा है हिजोदेखि हाम्रो फ्याक्ट्रीमा
इलेक्ट्रिसिटी कनेक्सन भएर चाहिँ चल्नु थाल्यो है। यो एकदमै खुसीको कुरा छ र बधाई दिन चाहन्छौँ हाम्रो सम्पूर्ण कलेज भ्यालीका वर्करहरूलाई, कर्मचारीहरूलाई अनि कम्पनी सेक्सनलाई है। तपाईँहरूले नयाँ पहल गरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ है, दिन्छौँ है। रल दिनुपर्ने बाँकीहरू के छ त्यो चाहिँ दिँदै गर्नुहोस् है। फेरि भने अब त नदिउँ हुने रहेछ त्यो चाहिँ होइन। फेरि तपाईँहरूले दिनुपर्ने कुरा जे छ होइन त्यो चाहिँ दिँदै गर्नुहोस्, किनभने त्यो सानो सानो कुरोले घरि टोकरी, घरि चप्ली, घरि सिक्कल होइन, घरि एप्रोन, घरि ब्ल्याङ्केट, त्यो नाथे 100-150 रुपियाँको कुराहरूले गर्दा हुन्छ लाख करोड रुपियाँको फेरि सम्पत्तिहरू चाहिँ हामीले नष्ट चाहिँ भएको चाहिँ नै हेरौँ भन्दै है आजको मेरो ब्लगलाई यही नै अन्त गर्दैछ। यदि तपाईँहरूलाई मन पर्यो भने प्रवास जो 17लाई लाइक, सेयर एन्ड कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है। ल ओके, गुड डे।